नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ म सुनिल दहाल नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा विभिन्न किसिमका चर्चा परिचर्चा भएका छन् संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीच केही अलि घम्सा घसी जस्तै देखिएको छ संस्थापन पक्षले सरकार सञ्चालन र पार्टी सञ्चालनमा त्यति अब्बलता प्रस्तुत गर्न नसकेको संस्थापन इतर शेखर कोइराला पक्षधरको दावी रहेको छ शेखर कोइरालाले बाह्र बुद्धे केही असन्तुष्टिहरू पनि केन्द्रीय कमिटीको बैठकमा राखेका छन् सँगै नेपाली कङ्ग्रेसका पार्टी सभापतिको आलोचना भएपछि सभापतिले फेरि पनि विधान संशोधन गरेर पार्टीको सभापति हुन सक्ने चेतावनी दिइसकेपछि कङ्ग्रेसभित्र केही खैला बैला मचिएको छ सरकारको एक वर्ष पुरा भएको छ एक वर्षमा सरकारले के गर्यो विशेष गरी प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन पछि बनेको सत्ता गठबन्धन सरकारले जनपक्ष काम के गर्यो र एक वर्ष पुरा भएको छ यसको पनि हामी सार समीक्षा गर्ने प्रयासमा रहनेछौँ सँगै मुलुक अर्थतन्त्रमा सङ्कटग्रस्त बन्दैछ भनेर विज्ञले चिन्ता व्यक्त गरेका छन् कि साँच्चै नै मुलुक श्रीलङ्का बन्न खोज्दै हो भन्ने प्रश्नको पनि आज हामी के सारमा समीक्षा गर्नेछौँ यिनी समसामिक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष किशोर सिंह राठौर यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पार्टी कार्यालय सानेपामा केही दिनदेखि जारी छ केन्द्रीय कमिटीको बैठकमा पार्टी सभापतिको आलोचना त यसपटक राम्रैसँग भयो नि केन्द्रीय समितिका बैठकमा समितिका सदस्यले के भनिरहेका छन् पक्ष विपक्ष संस्थापन पक्ष इतर पक्ष म छलफल नैबाट सुरु गर्छु अब के हो भने यो चाहिँ स्थानीय निर्वाचनपछि चाहिँ स्थानीय निर्वाचनको बारेमा चाहिँ समीक्षा गर्न बाँकी थियो र चाहिँ स्थानीय निर्वाचनको समीक्षा भातृ सङ्गठनहरूको निर्माण भातृ सङ्गठन र शुभेच्छुक सङ्गठनहरूको चाहिँ निर्माणदेखि लिएर अब हुन हुने अब हुने प्रदेश र केन्द्रको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई कसरी लिएर जाने भन्ने विषयमा चाहिँ छलफल केन्द्रित छ र तपाईँहरूले भनेको जस्तो चाहिँ केन्द्रीय समितिमा घम्सा घम्सीको परिस्थिति छैन होइन चाहिँ के हो भने केन्द्रीय समितिमा घम्सी बाहिर शेखर पक्षका कार्यकर्ताको नारा जुलुस देखिन्छ दृश्यमा होइन अब यो नारा जुलुस ना? ना के का लागि हो त्यो उहाँहरूलाई नै सोध्नुहोस् होइन पार्टी सभापतिले पार्टीलाई सही तरिकाले सञ्चालन गर्न सकेको र पार्टी सभापतिकै नेतृत्वमा मुलुक चलेको तर प्रधानमन्त्री हुँदा पनि पार्टी सभापति बेलाले सही ट्र्याकमा मुलुकलाई सञ्चालन गर्न नसकेको ओलीको भन्दा खासै पृथक नभएको भनेर उहाँहरूको असन्तुष्टि मुलुक सही तरिकाले चल्नु पऱ्यो पार्टी पनि चल्नु पऱ्यो भन्ने भनाइ हो होइन हो। अब के हो भने हिजो तपाईँहरूलाई पनि थाहा छ कि हिजो जुन परिस्थिति देशमा निर्माण भयो होइन टु थर्डको सरकार बन्दाखेरि पनि देशमा देशले निकास पाउन सकेन र चाहिँ देश विकासको गतिमा अगाडि बढ्न सकेन देशमा चाहिँ के छ भने भ्रष्टाचार चाहिँ व्यापक रूपमा चाहिँ देखियो र चाहि को चाहि के हो भने टु थर्डको सरकारले यत्रो लामो सङ्घर्षबाट ल्याएको संविधानलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अगाडि लिएर जाला भन्ने चाहिँ सबैको अपेक्षा थियो तर चाहिँ के छ भने त्यो अनुरूप चाहिँ जान सकेन र के हो भने बिचैमा चाहिँ दुई दुई पटकसम्म चाहिँ संसद विघटन गरेर चाहिँ सरकार चाहिँ अर्को बाटोमा यो चाहिँ यत्रो लामो सङ्घर्षबाट आएको उपलब्धिलाई ध्वस्त गर्ने बाटोमा लागेको हुनाले यो चाहिँ गठबन्धनको सरकार बनेको हो होइन र चाहिँ यसले चाहिँ के छ भने यो संविधानलाई कार्यान्वयन गर्नेदेखि लिएर मुलुकमा भएका यावत समस्या खोप त्यति बेला जनताले खोप पाइरहेको परिस्थिति थिएन शेरबहादेवपा प्रधानमन्त्री हुनसाथ म सम्पूर्ण नेपालीलाई चाहिँ खोप दिन्छु भनेर उहाँले भन्नुभयो त्यो अनुरूप चाहिँ यो, यो सरकारले खोप दियो वर्षौँदेखि अड्केको यत्रो विवादित के छ भने एमसिसी प्रकरणलाई चाहिँ एउटा निष्कर्ष चाहिँ दियो होइन र चाहिँ के हो भने स्थानीय निर्वाचन चाहिँ यस्तो भव्य रूपमा चाहिँ यस्तो शान्तिपूर्ण ढङ्गले चाहिँ स्थानीय निर्वाचनको चाहिँ स्थानीय निर्वाचन सम्पन्न गरेको छ र चाहिँ प्रदेश र केन्द्रको निर्वाचन गर्नेतिर अग्रसर छ त्यस तेस्कार, के हो भने पार्टी सभापति र प्रधानमन्त्रीमा सफल एउटा कुरा के हो भने उहाँ चाहिँ के हो भने उहाँले यो सरकार जे कुराको लागि बनेको छ त्यो कुरामा चाहिँ अगाडि बढिरहेको छ सरकारलाई चाहिँ अगाडि बढाइरहेको छ यो सरकारले अब जहाँसम्म पार्टी सभापतिको कुरा छ पार्टी सभापति भएको छ महिना भएको छैन चौधौँ महाधिवेशन सम्पन्न भएको छ महिना भएको छैन अहिले चाहिँ पार्टी सभापति सफल र असफल भन्ने त्यो नैतिकता चाहिँ के छ भने Uh, कोही पनि नेपाली कङ्ग्रेस कार्यकर्ताले कोइराला गगन त्यो त्यो नैतिकता छैन शेखर चाहिँ के हो भने छ जोसुकै होस् पार्टीको चाहिँ साधारण सदस्यदेखि लिएर केन्द्रीय स्तरको नेता कसैले पनि चाहिँ के हो भने यो चाहिँ पार्टी चाहिँ के छ भने पार्टीको नेतृत्व चाहिँ असफल भनेर भन्ने नैतिकता चाहिँ उहाँहरूलाई छैन होइन र चाहिँ कुरा के हो भने यसरी भनौँ न केन्द्रीय कमिटीको बैठक प्रारम्भ हुनु अगाडि एउटा ब्याङ्कवेटमा बैठक आह्वान गर्ने जो पार्टी सभापतिको प्रति प्रति प्रतिस्पर्धी थिए जो शेखर गगनहरू धनराज गुरुङहरू उनीहरूले पार्टीको विधि विधानअनुसार पार्टी कार्यालयमा पार्टीको केन्द्रीय कमिटीको बैठकमा छलफल गर्नुपर्ने ठाउँमा उनीहरूले बैठक बैठक रेस्टुरेन्टमा गरे होटलमा गरे जो चाहिँ पार्टी नीति विपरीत भयो कि भएन मेरो प्रश्न यहाँनिर हो त्यो विषयमा केन्द्रीय समितिमा साथीहरूले कुरा उठाइराख्नु भएको छ विरोध भइरहेछ कि के छ भने यसरी चाहिँ पार्टीको कुरालाई चाहिँ पार्टीभित्र छलफल नगरेर चाहिँ के हो भने जनतामा लिएर जाने बाहिर चाहिँ एक्सपोज गर्ने कुरा चाहिँ ठिक भएन र चाहिँ तपाईँहरूलाई जे चित्त बुझ्दैन जे कुरामा तपाईँहरूलाई सहमति असहमति छ केन्द्रीय समितिमा पार्टीभित्र कार्य सम्पादनमा बसेर छलफल गरेर त्यसको चाहिँ निकास लिएर जानु चाहिँ जानुपर्छ भनेर साथीहरूले कुरा उठाइरहेको परिस्थिति छ कुरा के छ भने पार्टी असफल हुँदै गर्दा होइन नेतृत्व असफल हुँदै गर्दा शेरबहादुर देउबा मात्रै त के छ भने असफल हुने होइन नि त होइन नेतृत्वमा चाहिँ के छ भने पदाधिकारीमा सभापतिमा चाहिँ के छ भने शेरबहादुर देउबा हुनुहुन्छ भनेपछि महामन्त्री उपसभापतिमा चाहिँ के छ भने हामी सहमहामन्त्रीमा युवा साथीहरू पनि त छौँ हुनुहुन्छ युवा साथीहरूको हो जिम्मेवारी होइन महामन्त्रीहरूको जिम्मेवारी होइन पार्टी असफल भयो भन् बन, भन्दै गर्दाखेरि चाहिँ के छ भने उहाँहरूको जिम्मेवारी पर्दैन सभापतिको मात्रै जिम्मेवारी हो पार्टीलाई सफल बनाउनको स... लागि उहाँहरूको उहाँहरूको दायित्व हो सभापतिले पार्टीलाई एकलौटी ढङ्गले सञ्चालन गर्ने दुष्प्रयास गर्नुभयो साठी प्रतिशत महाधिवेशनमा आएको साठी प्रतिशतको मात्रै मत बोक्नुभयो चालिस प्रतिशतलाई हेप्ने र चेप्ने काम गर्नुभयो उहाँले होइन त्यो आरोप चाहिँ आरोपको लागि आरोप लाउने कुरा एउटा कुरा हो केन्द्रीय समितिमा त उहाँहरूले त्यसरी प्रस्तुत हुनु भएको छैन होइन कार्य सम्पादनको मिटिङमा उहाँहरू त्यसरी प्रस्तुत भएको छैन तर म म म त त चाहिँ के के छ भने छु त्यहाँ म त कार्य सम्पादनको मिटिङमा पनि हुन्छु पदाधिकारीको मिटिङमा पनि हुन्छु र चाहिँ केन्द्रीय समितिको मिटिङमा पनि हुन्छु हुनुहुन्छ होइन उहाँहरू चाहिँ के छ भने उहाँहरूले त्यो किसिमले चाहिँ के छ भने यो सरकार चाहिँ असफल भयो पार्टी चाहिँ असफल भयो पार्टीको नेतृत्व असफल भयो भनेर चाहिँ उहाँहरूले कुरा राख्नु भएको छैन तर यो होइन पार्टीको केन्द्रीय कमिटीको बैठकमा शेखरले राखेको बाह्र बुद्ध असन्तुष्टि पत्र चाहिँ के हो त त्यसोबाहेक अब त्यसमा चाहिँ के छ भने पार्टीलाई चाहिँ राम्रो बनाउनु पर्यो भन्ने कुरा जोसुकै चाहिँ नेपाली कङ्ग्रेसका आम साधारण सदस्यदेखि लिएर सबैलाई त्यो त्यो चाहिँ त्यो राख्न पाइन्छ चा, होइन चाहिँ के हो भने अब उहाँहरूले उहाँले राखेका कुराहरू कतिपय मुद्दाहरू कतिपय कुराहरू चाहिँ अहिले चाहिँ उहाँसँग मुद्दै नभएर राख्या जस्तो पनि देखिन्छ होइन त्योभन्दा पनि पार्टीलाई चाहिँ यसरी जानु पऱ्यो यसो गर्नु पऱ्यो भनेर रा सुझाव राख्ने कुरालाई चाहिँ धेरै चाहिँ त्यसमा चाहिँ नकारात्मक रूपले टिप्पणी गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन र उहाँहरूले हिजो उहाँले हिजो चाहिँ चुनाव लड्दाखेरि र लडिसकेपछि चुनाव हारिसकेपछि पनि म चाहिँ भागभन्डाको पक्षमा छैन म भागभन्डा माग्दिनँ र चाहिँ म चाहिँ पार्टीलाई बलियो बनाउने कुरामा म साथ दिन्छु भनेर जसरी उहाँले भन्नुभएको थियो त्यही अनुरूप चाहिँ उहाँ अगाडि बढ्न सक्नु पर्यो भन्ने मेरो भनाइ भनेपछि महाधिवेशन सकिने बित्तिकै उहाँ अब म भागभण्डामा लाग्दिनँ भनेर शेखरले उद्घोष जे गर्नुभएको थियो त्यसको केही समयपछि फेरि उहाँले साठी र चालिसको प्रतिशतको कुरा उठाएर अहिले केन्द्रीय कमिटीको बैठक सुरु हुनुभन्दा अगाडि छुट्टै बेला आयोजना गर्नु त्यो चाहिँ विधिसङ्गत हो कि होइन भन्ने पक्षको कुरा पनि उठिरहेछ यही झोकमा फेरि पार्टी सभापति प्रधानमन्त्रीले अब विधान संशोधन गर्छु र तेस्रो पटक पनि अब पार्टी सभापति हुन्छु भनेर चेतावनी दिनुभएछ फेरि अब कुरा के छ भने यो त अघि तपाईँले भने कुरा चाहिँ के हो भने पार्टीको कुरा बाहिर चाहिँ ल्याउनु भएन पार्टीभित्र नै छलफल गर्नु पऱ्यो भन्ने कुरा व्यापक रूपमा चाहिँ केन्द्रीय समितिमा विरोध भइरहेछ होइन अब चाहिँ के हो भने उहाँले चाहिँ उहाँले यदि तपाईँहरूले मलाई सहयोग पार्टी सभापतिले मलाई राम्रो ढङ्गले सहयोग गर्नु भएन पार्टीलाई बलियो बनाउने कुरामा सहयोग गर्नु भएन भने म चाहिँ के छ भने आउन पनि सक्छु भनेर उहाँले चाहिँ फे फेरि विधान परिवर्तन गरेर आउन पनि सक्छु भनेर मजाकी ढङ्गले उहाँले भन्नुभएको छ होइन त्यो हुन पनि सक्छ फेरि पार्टी के छ भने विधान चाहिँ विधान भनेको के हो भने त्यो परिवर्तनशील दस्तावेज हो होइन त्यो परिवर्तन हुन सक्छ होइन त्यसैले के हो भने हामीले परिवर्तन हुनुपर्छ भनेर भनेको परिस्थिति होइन तर कुरा के हो भने पार्टीमा पार्टीलाई बलियो बनाउने कुरामा पार्टीभित्र जुन किसिमका नराम्रा प्रवृत्तिहरू हिजोदेखि होइन पार्टीभित्र घात अन्तर्घातको सुरुवात हिजो किसिनजी पा पचास सालमा किसिनजी चुनाव लड्दाखेरिदेखि सुरु भएको घात अन्तर्घातको अस्ति हो घात अन्तर्घातको कुराले पार्टीलाई चाहिँ पार्टीभित्र यो पराकाष्ठ भइसकेको परिस्थिति छ होइन त्यतातिर कसैलाई चिन्ता छैन होइन पार्टीको केन्द्रीय तहमा भएका नेताहरू चाहिँ पार्टीलाई हराउन लागेको परिस्थिति छ होइन पार्टीभित्र अनुशासन छैन पार्टीका विरुद्ध लाग्नेहरूलाई चाहिँ के छ भने कारवाही गर्नुपर्छ पार्टीभित्र अनुशासन कायम गर्नुपर्छ भन्ने कुरामा कसैलाई चिन्ता छैन होइन चाहिँ के हो भने यहाँ मैले चाहिँ के देखिरहेको छु भने यहाँ झगडा कङ्ग्रेसभित्र कुनै किसिमको वैचारिक झगडा छैन छैन पार्टीभित्र पार्टीभित्र सैद्धान्तिक झगडा छैन छैन होइन पार्टीले कुन अर्थनीति लिनुपर्छ भन्ने विषयमा पार्टीभित्र व्यापक छलफल हुँदैन हुँदैन पार्टीलाई चाहिँ मासवेश पार्टीकै रूपमा लिएर जाने हो कि हामी चाहिँ के छ भने प्रतिपक्ष हाम्रो प्रतिपक्ष चाहिँ क्याडर बेस पार्टी भएको हुनाले चाहिँ यसलाई चाहिँ सेमी क्याडर होइन यसलाई चाहिँ सेमी क्याडर बनाएर लिएर जाने हो कि भन्ने विषयमा कुनै किसिमको चलपल छैन पार्टीभित्र मैले के देखिरहेको छु भने म पनि के छ भने हिजो पन्ध्र वर्षदेखि म चाहिँ केन्द्रीय समितिमा म चाहिँ बाह्र पन्ध्र वर्षदेखि चाहिँ केन्द्रीय समितिमा म पनि छु होइन पार्टीभित्र चाहिँ झगडा भनेको पार्टीभित्र चाहिँ असन्तुष्टि भनेको के छ भने मात्र तिमीले पद पायो मैले पाएन मात्र पाए तिमीले अवसर पायो मैले अवसर पाएन भन्ने मात्रै चाहिँ के छ चा भने झगडा देख्छु मैले होइन त्यसैले चाहिँ के छ चा भने यो प्रतिस्पर्धा पार्टीभित्र नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो होइन यहाँ चाहिँ के छ चा भने प्रतिस्पर्धा हुने कुरा स्वाभाविक कुरा हो होइन त्यसलाई चाहिँ सहज रूपमा लिन सक्नुपर्छ र चाहिँ के हो भने यहाँ चाहिँ के हो भनेपछि पार्टीलाई कसरी बलियो बनाउने का पार्टीलाई कसरी व्यवस्थित गरेर लिएर जाने भन्ने विषयमा चाहिँ छलफललाई केन्द्रित गर्न सक्यो भने चाहिँ मलाई के लाग्छ भने यो चाहिँ नेपाली कङ्ग्रेसको लागि पनि उपलब्धिमूलक हुन्छ र झो भोलि जसले चाहिँ यो पार्टीको नेतृत्व गर्नु गर्छु भन्ने युवा साथीहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि फाइदा हुन्छ र चाहिँ देशको लागि नेपाली कङ्ग्रेस यो देशको मूल प्रभाव राजनीतिको मूल प्रभाव होइन यत्रो लामो इतिहास बोकेको पार्टीलाई चाहिँ हामीले चाहिँ मजबुत गरेर चाहिँ लिएर जान सक्यौँ भने चाहिँ के हो भने भोलि यो देशले पनि निकास पाउन सक्छ होइन अहिले चाहिँ के छ भने यो जसरी अहिले गठबन्धनको सरकार यो त बनाउनु पर्या चा। छ त्यो चाहिँ बनाउनु नपर्ने परिस्थिति निर्माण हुन हुनसक्छ एक्लै कङ्ग्रेस प्रतिस्पर्धा गर्न सक्ने अवस्था पनि आउन सक्छ तर फेरि आशा गरेका महामन्त्रीद्वय प्रकाश शर्मा र गगन थापाको पनि पार्टी केन्द्रीय समितिको बैठकमा आलोचना भएछ त किन होइन आलोचना उहाँहरूको विषयमा आलोचना हुन नहुने चाहिँ उहाँहरू भगवान् हो र भने भगवान्को विषयमा त आलोचना हुन्छ महात्मा चाहिँ गौतम बुद्धको विषयमा त गौतम बुद्धको विषयमा त आलोचना हुन्छ भनेपछि चाहिँ उहाँहरूको विषयमा आलोचनै नहुने भन्ने चाहिँ के अरे उहाँहरू के हो त्यस्तो होइन उहाँहरू भोलि कङ्ग्रेसमा विश्वास भएको नेतृत्व गर्न सक्ने विश्वासिलो पात्रहरू भोलि पार्टी नेतृत्व सक्ने कङ्ग्रेसमा उहाँहरू मात्र होइन कङ्ग्रेसमा धेरै उहाँहरूले उहाँहरू कङ्ग्रेसभित्रको युवाहरूमा भाग्यमानी युवाहरू हुनुहुन्छ जसले युवा जसले चाहिँ के छ भने सम्भावना बोकेको बोके कङ्ग्रेसमा धेरै युवाहरू छन् होइन उहाँहरूले अवसर पाउनु भएको छ होइन पत्याउने कुरामा त पत्याएका छन् महा पत्याएर त उहाँहरू महामन्त्री उपाध्यक्ष हुनुभएको छ त धनराजी उपाध्यक्ष हुनुभएको छ उहाँहरू महामन्त्री हुनुभएको छ होइन त्यसकारण के छ भने उहाँहरूले पत्या पत्या अनुरूप चाहिँ उहाँहरूले चाहिँ पार्टीलाई चाहिँ मजबुत गरेर लिएर जान सक्नु पऱ्यो नि त बलियो बनाएर लिएर जान सक्नु पऱ्यो नि त सक्नु भएको छ कि छैन त होइन सक्नु पऱ्यो चाहिँ के छ भने एकले अर्कालाई चाहिँ दोष र आरोप लगाएर त समस्याको समाधान त हुँदैन मलाई के लाग्छ भने उहाँहरू चाहिँ पार्टीलाई चाहिँ मजबुत बनाउने मिटिङहरूमा कुरा गर्दाखेरि पार्टीलाई बलियो बनाउने कुरामै चाहिँ म देख्छु तर चाहिँ के छ चा भने बाहिर कता माध्यममा आउँदाखेरि चाहिँ उहाँहरू व्यक्तिगत रूपमा चाहिँ आफू चाहिँ पपुलर हुने कुरा गरेको मात्रै म पाउँछु अब अब के के हो भने भन्दाखेरि कुरा के हो भने कुरा के हो भने कङ्ग्रेस बलियो भयो भने सबैको भविष्य सुनिश्चित हुन्छ कोही व्यक्ति मात्र कुरा सबै हामी सबैको भविष्य सुनिश्चित हुन्छ त्यसैले चाहिँ के छ भने कङ्ग्रेसलाई बलियो बनाउनतिर सम्पूर्ण चाहिँ केन्द्रीय तहदेखि लिएर वडा तहसम्मको नेताहरू चाहिँ पार्टीलाई मजबुत गर्ने कुरा पार्टीमा भएका विकृतिलाई हटाउने कुराहरूतिर चाहिँ के छ भने चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मेरो भनाइयो भावी प्रधानमन्त्री गगन कुमार थापा भावी पार्टी सभापति विश्व प्रकाश शर्मा उहाँहरू त्यसको तयारीमा लागिसक्नुहुन्छ भन्ने कुरा छैन नि उहाँहरूले गर्न पाउनुहुन्छ त्यो उहाँहरूको अधिकार हो नि त दावै गर्न नपाइने म हुन्छु भन्नै नपाइने होइन चाहिँ के छ भने एउटा कुरा के हो भने उहाँहरूले के बुझ्नु पर्यो भनेपछि उहाँहरू फरक चाहिँ टिमबाट शेरबहादुर देउपाको टिमभन्दा फरक टिमबाट चुनाव लडेर पनि पार्टीको महामन्त्री हुनुभएको छ हो उहाँहरूको बढी चाहिँ दायित्व र जिम्मेवारी छ छ भनेपछि कङ्ग्रेसलाई कङ्ग्रेसलाई उहाँहरू बन्ने मात्र कुरा होइन कङ्ग्रेसलाई बनाउनु भयो भनेपछि कङ्ग्रेसलाई उहाँहरूलाई जसरी चाहिँ आम नेपाली कङ्ग्रेसका कार्यकर्ताले विश्वास गरेर पत्याएर चाहिँ महामन्त्री बनाएको छ त्यो अनुरूप चाहिँ उहाँहरूले काम गरेर देखाउन सक्नुभयो भने मात्रै उहाँहरू चाहिँ महामन्त्री भएको अर्थपूर्ण हुन्छ सार्थक हुन्छ सार्थक हुन्छ भोलि पार्टीको नेतृत्वमा पुग्न सक्नुहुन्छ तर उहाँले काम गरेर पार्टीमा देखाउन सक्नुपर्छ र त्यो हैसियत राख्नुपर्छ तर तपाईँको पार्टी सभापति छ छ महिना सात सात महिना भइसक्यो पार्टीको भातृ सङ्गठनलाई पूर्णता दिन सक्नुहुन्न अब सरकार पनि आँकिरहनु भएको छ पार्टी सभापतिबाट पार्टी पनि आँकिरहनु भएको छ तर विभागले पूर्णता पाउँदैन यसभन्दा <coughs> अगाडि पनि त्यसै गरी लैभरि लैमा चल्यो अहिले पनि त्यस्तै हो त भनेर प्रश्न गर्छ नि त केन्द्रीय सर तपाईँहरूले तपाईँहरूले के कुरा एउटा कुरा बुझ्नुहोस् भने नेपाली कङ्ग्रेसभित्र कार्य सम्पादन अहिलेसम्म बनाएको थिएन कार्य सम्पादन अहिलेसम्म थिएन तर तेह्रौँ अधिवेशनपछि शेरबहादुर देउपाले एकचोटि बनाउनु भयो त्यो फेरि चाहिँ त्यसको विरोध गरेर त्यसलाई चाहिँ भङ्ग गरियो होइन कार्यसम्म नेपाली कङ्ग्रेसको इतिहासमा तपाईँहरू बोल्नुहोस् है नेपाली कङ्ग्रेसको इतिहासमा कार्य सम्पादन बनेको थिएन होइन यहाँ जतिसुकै कुरा गरे पनि सुशील दाई पार्टी सभापति हुँदा पनि विभागहरू अन्तिम आवरमा हो त्यसको मतलब त्यही नै हुनुपर्छ भन्ने होइन होइन त्यहाँ हो त्यसकारण के छ भने कार्य सम्पादन बनेको छ हामी चाहिँ के छ भने अधिवेशन मङ्सिरमा अधिवेशन सिद्धिन साथ चाहिँ के छ भने चाहिँ स्थानीय निर्वाचनको तयारीमा हामी लाग्नु पर्यो होइन चाहिँ के छ चा भने स्थानीय निर्वाचनमा लाग्दा लाग्दाखेरि चाहिँ यो पार्टीलाई चाहिँ विशेष रूपमा चाहिँ गम्भीर रूपमा चाहिँ हेर्न भ्याइएन त्यो एउटा कुरा हो तर चाहिँ के छ चा भने अहिले नै सारा चिज भएन विभाग भातृ सङ्गठनको प्रमुखहरू बने बन्दैछन् बनिरहेछन् होइन भातृ सङ्गठन बनाउनको लागि नै चाहिँ यो मिटिङ चाहिँ के हो भने त्यहाँ चाहिँ एजेन्डा चाहिँ भातृ सङ्गठनलाई कसरी लिएर जाने चाहिँ कसरी बनाउने विभागहरू कसरी बनाउनेदेखि लिएर सम्पूर्ण कुरा त यो मिटिङमा त एजेन्डाको रूपमा आएकै छ नि त चाहिँ छ महिना भएको छैन चाहिँ के छ भने आकाशै खस्यो जस्तो कुरा गरेर चाहिँ हुँदैन जिम्मेवारी के छ भने सभापतिको मात्र होइन त्यो जिम्मेवारी उपसभापतिको पनि होला होलाको पनि होला नि त सबैले यहाँ न कुरा यहाँ सुन न कुरा के हो भने सबैले सबै कुरा बुझी बुझी चाहिँ कोही क्वेसन गर्नु चाहिँ ठिक होइन

यो पार्टीलाई बलियो बनाउन सक्यौँ भने सबैको भविष्य सुनिश्चित हुन्छ यहाँ एक दुईजनाको मात्र कुरा छ तर पार्टी सभापति देवा केन्द्रीकृत हुनुभयो के विषयमा केन्द्रीकृत हुनु पर्यो के कारणले केन्द्रीकृत हुनुभयो किन हुँदैन केन्द्रीय समितिको बैठक बसिरहेछ कार्य सम्पा केन्द्रीय समितिको बैठक बैठक नहुँदा चाहिँ के छ भने कार्य सम्पादनको बैठक बसिरहेको छ चाहिँ अधिवेशन भइसकेपछि कार्य सम्पादनको बैठक पनि हुन सकेन भने पदाधिकारीहरूको बैठक बसेर पार्टी सभापतिसँग बसेर हामीले छलफल गरिरहेका छौँ र के कारण चाहिँ तपाईँ भन्दै हुनुहुन्छ चाहिँ चाहिँ केन्द्रीकृत भयो भनेर संस्थापन इतर पक्षका नेताहरूले सार्वजनिक कार्यक्रममा बोल्दा एउटा एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने यो लोकतान्त्रिक पार्टी हो बोल्न होइन्छ बोल्दाखेरि पनि विचार गरेर बोल्न पाइ बोल्नुपर्छ चेपातै बोल्न पाइँदैन होइन लोकतन्त्र भन्दैमा लोकतन्त्र भन्दैमा अराजकता होइन लोकतन्त्र भनेको होइन मर्यादित हुनुपर्छ के हो भने पद्धति नै के हो भने हामी जसरी आम निर्वा जन आम निर्वाचनमा जनतामा प पाँच वर्षमा जान्छौँ पार्टीभित्र पनि हामी चार चार वर्षमा चाहिँ के छ भने कार्यकर्ताको बिचमा हामी तल्लो लेभलसम्म जान्छौँ त्यसैले के हो भने पद्धति के हो भने जित्नेले चलाउने हार्नेले सहयोग गर्ने

चाहिँ के छ भने चाहिँ पुष्पकमल दाहाल चाहिँ प्रचण्ड चाहिँ के छ भने प्रधानमन्त्री बनिदिनु पर्यो भनेर चाहिँ बुढा लिन भनेर जानुहुन्थ्यो माधव नेपाल जानुहुन्थ्यो उहाँ त बन्नै तयार हुनुहुन्थेन नि त तपाईँहरूले चाहिँ के छ चा भने यत्रो चाहिँ यत्रो क्राइसिसको बेला पनि यत्रो सारा पार्टीहरूलाई मिलाएर चाहिँ के चा छ भने पार्टीलाई चाहिँ अगाडि देशलाई अगाडि बढाइराख्नु भएको छ भनेपछि चाहिँ के छ भने तपाईँहरूले धन्यवाद दिनुपर्छ नेपाल जनताले धन्यवाद दिनुपर्छ सरकारले के गर्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन केपी शर्मा ओलीले देख्नु भएको छैन केपी शर्मा ओलीले प्रचण्ड माधवलाई भित्तामा पुर्याउन खोजेपछि कुरा त्यो हाम्रो कुरा होइन त्यो केपी ओलीले किन गर्नुभयो टु थर्डको सरकारले के गर्यो त्यो तपाईँहरूले देख्नु भएको छ म त्यतातिर जान चाहन्न मैले के भन्न चाहन्छु भने देशलाई शेरबहादुर देउबाले चाहिँ देशलाई पनि अगाडि बढाइराख्नु भएको छ होइन पार्टीलाई पनि अगाडि बढाइराख्नु भएको छ प्रकाश मान सिंहले फेरि हिजो भन्नुभयो के भन्नुभयो पार्टी सभापतिले सरकार सञ्चालन गर्न सक्नु भएन यसरी मौसिको निर्वाचनमा जितिँदैन त्यो भन्नुभयो छ पार्टीको अधिवेशनमा अन्तिम समयमा साथ दिएर जिताउन सहयोग गर्ने एउटा मुख्य केन्द्रीय समितिमा पार्टी सभापतिले देश चलाउनु सक्नु भएन पार्टी चलाउनु सक्नु भएन भनेर उहाँले भन्नुभयो होइन उहाँले चाहिँ के भन्नुभयो भने केही कुरा के एजेन्डाहरूलाई चाहिँ यसरी चाहिँ लग्दाखेरि राम्रो होला भनेर सल्लाह सुझाव दिनुभयो यसरी मुलुक चल्न सक्दैन

प्रधानमन्त्री कार्यालयबाट चाहिँ अलग गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभएको हो उहाँ चाहिँ असफल हुनुभयो पार्टी सभापति असफल हुनुभयो प्रधानमन्त्री असफल हुनुभयो भनेर चाहिँ उहाँले कुरा राख्नु भएन तपाईँ एउटा पार्टीको पदाधिकारी निष्पक्ष ढङ्गले भनिदिनुहोस् त केपी शर्मा ओली बहिर्गमन भइसके पछाडि देवबास बालोटार छिरिसके पछाडिको एक वर्षमा मुलुकका जनताले के पाए के अपेक्षा गरेको थियो के अघि भनेन हिजो एउटा एउटा म तपाईँलाई दृष्टान्त पेस गर्छु कि ओली बालकोट पुगेपछि संसदमा डक्टर मिरेन्द्र रिजाले भन्नुभएको थियो रोस्टरमा उभिएर ओली बालकोटबाट हेर सरकार सिंहदरबारबाट कसरी चलाउने हामी देखाइदिन्छौँ भन्नुभएको त्यो खैर उहाँले मन्त्री हुनुहुन्न तर त्यस्तो देखिएन जे जे ओलीले गर्नुभएको त्यही त्यही देवालले दे गर्नुभएको छ होइन तपाईँहरूको के छ भने होइन यो चाहिँ राम्रो हुनुपर्छ राम्रो गर्नुपर्छ भन्ने सोच त सबैको हुनु सदाशको प्रश्न होइन यहाँ सुन्नुहोस् सबैको हुनुपर्छ हो तर तपाईँहरूले चाहिँ कसरी भन्नु सक्नुहुन्छ कि केही पनि भएन भनेर कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त एकदम अघि नै के के बल यत्रो सत्तरी वर्षदेखि लडेर चाहिँ लड लडेर ल्याएको व्यवस्थालाई चाहिँ बचाउन र यसलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनको लागि शेरबहादुर देउपाले नेतृत्व लिनु लिन सफल हुनुभयो ल लिनुभयो लिन सफल हुनुभयो हुनुभयो होइन सक्षम हुनुभयो होइन टु थर्डको सरकार केपी ओलीले चलाउनु सक्नु भएन होइन केपी ओलीको पालीमा खोप सबै नेपाली जनताले पाउन सकेका थिएन चाहिँ के हो भने प्रधानमन्त्री शेरबहादुर शेरबहादेपा प्रधानमन्त्री साथ मेरो फर्स्ट प्रायोरिटी चाहिँ के छ चा भने खोप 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 भन्नुभयो होइन खोप सबैले पाए खोपै हरायो हरायो पाएन सबै नेपाली जनताले खोप पाए खोप यहाँ यहाँ मेजर कुरा गर्नुहोस् के कुरा के छ भने वास्तवमा चाहिँ के हो भनेपछि अब यो आरा आ एमसिसी प्रकरण यो चाहिँ यत्रो चाहिँ बबन्डर मचिएको प्रकरण हिजोदेखि चाहिँ सबै प्रधानमन्त्रीहरूले चाहिँ इन्भल्भ भएको चाहिँ यो प्रकरणलाई चाहिँ उहाँले चाहिँ राम्रो ढङ्गले चाहिँ अवतरण गराउनु भयो व्याख्यात्मक व्यवस्था राखेर रा, जे राखेर भयो भने अवतरण जुन जुन परिस्थिति अहिले चाहिँ देशमा जुन किसिमले आर्थिक सङ्कटको कुरा आइरहेको छ त्यसलाई त बल पुग्ने भयो नि त होइन यहाँ सुन न बल पुग्ने भयो यो स्थानीय निर्वाचन हुँदैन शेर्बा देउपाले निर्वाचन गराउँदैन यहाँ सुन भनेको परिस्थितिमा उहाँले चाहिँ शान्तिपूर्ण ढङ्गले राम्रो ढङ्गले निर्वाचन गराउनु भयो mm. कुरा के छ भने तपाईँहरूले पत्रकारहरूले पनि कुरा गर्दाखेरि चाहिँ देशमा केही पनि भएको छैन नराम्रो मात्र भएको छ भने टु थर्डको सरकारले के गर्यो राम्रो काम हिजो तपाईँले यहाँ सुन्नु न टु थर्डको थर सरकारले mm -hmm. के राम्रो काम गर्यो होइन हो सुन्नु न यहाँ चाहिँ के हो भनेपछि त्यत्रो पावरफुल प्रधानमन्त्रीले केही पनि गर्न सक्नु भएन होइन अहिलेको सरकार भने गठबन्धनको सरकार यहाँसम्म गठबन्धनको सरकार हो सबैलाई मिलाएर सबैलाई चित्त बुझाएर लिएर जानु सानो कुरा छ पार्टीभित्र त तपाईँले यति कुराहरू उठाइराख्नु भएको छ भनेपछि पार्टी देशलाई अगाडि बढाउने कुरामा सबैलाई मिलाएर लिएर जाने कुरा सजिलो कुरा छ तर उहाँले चाहिँ त्यसलाई चाहिँ अवतरण गराउँदै हुनुहुन्छ अब प्रदेश र केन्द्रको निर्वाचन गरेर अवतरण गराउँदै हुनुहुन्छ त्यसैले चाहिँ के हो भने हो यो देशमा चाहिँ हामीले चाहेको जस्तो सुशासन हुन सकेन हो होइन हामीले चाहेको यो अहिले मात्र होइन हिजोदेखि होइन हिजो चाहिँ छयालिस सालको आन्दोलनपछि चाहिँ के छ भने अडचालिसमा बनेको नेपाली कङ्ग्रेसको सरकारले तिन वर्षमा जसरी चाहिँ काम गर्यो होइन र आज त्यसैको परिणाम हो आज जहाँ तपाईँ देशलाई देख्नु भएको छ आज चाहिँ कर्णालीका जिल्लाहरूमा दुर्गम जिल्लाहरूमा पहाडहरूमा बाटाघाटादेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर शिक्षाको क्षेत्र हेर्नुहोस् स्वास्थ्यको क्षेत्र हेर्नुहोस् होइन आज जति पनि विकास भएको छ त्यो नेपाली कङ्ग्रेसले ल्याएको उदारीकरणको नीतिले चाहिँ के छ चा भने आज यो भएको छ चा। र चाहिँ टु थर्डको सरकारले कुन नीतिमा टेकेर चाहिँ कुन अर्थनीतिमा टेकेर चाहिँ चाहिँ सत् सत्ता चलायो सरकार चलायो हो एउटा कुरा चाहिँ के हो भने हामीले सुशासन जुन ढङ्गले कायम गर्नुपर्ने थियो

अर्थमन्त्री अर्थमन्त्रीहरूमा ब्लेम चाहिँ हिजो चाहिँ त्यो अधिकारीदेखि लिएर सबैमा लागे होइन ला त्यस कारण के छ भने कम्तीमा उहाँहरूले त रिजाइन पनि गर्नु भएन तर कम कमसे कम, कम चाहिँ जनार्दनजीले रिजाइन गर्नु भएको छ होइन र चाहिँ के छ भने छानबिन समिति बनाएको छानबिन हुँदैछ त्यो कुरामा चाहिँ के हो भने भोलि आउला नि तर हिजोका मन्त्रीहरूले त रिजाइन पनि गर्नु भएन हजुर तपाईँ नेपाली कङ्ग्रेसको सम्भावित युवा नेता भोलि तपाईँ सम्भावना पकेको नेता हो राति बाह्र बजे सिसी क्यामेरा छोपेर सिसी क्यामेरा बिर्सेर यहाँ होइन मैले प्रश्न उठान गर्ने पर्छ किनकि सरकारको नेतृत्व गरेको पार्टीको तपाईँ एउटा जिम्मेवार सहभामान हो प्रश्न गर्ने पर्छ सिसी क्यामेरा छोपेर बजेटमा सेटिङ गर्ने कुरा चाहिँ चाहन्छु नै होइन है फेरि होइन छलफल उठेको हो चर्चामा आएको हो त्यसको लागि त छानबिन समिति बनाएको छ त त्यो छानबिन समितिले प्रतिवेदन पेस गर्ला नि होइन कि प्रमाण छ भने तपाईँ चाहिँ मुद्दा हाल्नुहोस् प्रमाण नै नष्ट गरिसकियो होइन अब त्यो न तपाईँ तपाईँले देख्नु भएको छ नष्ट गरेको खोइ त ल्याउन सकेको त त्यो त छानबिन समिति बनाएको छ यदि त्यो प्रमाण होला ल्याउला नि त छानबिन समिति ल्याउने हो मेरो काम हो र छानबिन समिति त्यही भएर त बनिएको छ त खै छानबिन समितिको प्रतिवेदनसम्म कुरौँ त्यसपछि तपाईँसँग मौका मिल्यो भने फेरि यस्तो रहेछ नि त भनेर होइन भनेपछि सुशासनमा चाहिँ देउवा सरकारको आलोचना भइरहेछ है सु तपाईँले भ्रष्टाचार कमिसन सेटिङ भएर जस्तो जस्तो ओरी सरकारलाई कटाक्ष गर्नुभएको थियो त्यस्तै त्यस्तै प्रकृति देखिँदैछ अनि अहिले अहिले त ओली के भन्दैछन् बालुवाटार सरले चलाउनु भएको छ कि मेडमले त्यो छोड्नु फेरि भन्ने बेला हिजो त्यो केपी ओलीको बेलामा पनि चाहिँ उहाँको श्रीमतीको नाम आइरहेको थियो होइन उहाँका चाहिँ श्रीमतीका नातापाताका कुरा आइरहेको थियो होइन त्यतातिर नगरौँ के कुरा के छ भने यहाँ हामीले यो देशका लागि जनताका लागि राजनीति गरे हो नेपाली कङ्ग्रेस हिजो चाहिँ के छ भने चाहिँ राणा शासनको अन्त्यको लागि नेपाली कङ्ग्रेसको जन्म भएको होइन यहाँ हिजो चाहिँ नेपाली यहाँ जति पनि राम्रा कामहरूको सुरुवात भएको छ होइन जसरी बिपी कोइराला चाहिँ प्रधान पन्ध्र सालमा चाहिँ नेपाली कङ्ग्रेसले टु थर्डको सरकार बनायो होइन नेपाली कङ्ग्रेसले पन्ध्र सालमा चुनाव जित्यो त्यसपछि उहाँले चाहिँ के छ भने वीरता उल्मनन राजा रजौटा उल्मनन जङ्गलको राष्ट्रियकरण भूमि सुधार जस्ता क्रान्तिकारी कुराहरू चाहिँ उहाँले सुरु गर्नुभयो त्यो बेला त्यस्तो प्रतिकूल परिस्थितिमा त्यति बेला राजा थियो राजासँग सेना थियो होइन तैपनि के छ भने उहाँले चाहिँ के छ भने सानो समयमा प्रधानमन्त्री भएको तिन महिनामै उहाँले चाहिँ यी सबै कामहरू चाहिँ सुरु गर्नुभयो होइन त्यसैले चाहिँ अडचालिसमा नेपाली कङ्ग्रेसले के हो भने नेपाली कङ्ग्रेसले चुनाव जित्न साथ जति पनि चाहिँ राम्रा कुराहरूको सुरुवात त्यो सुवर्णकाल भनिन्छ होइन अहिलेको यो बौद्धलीय व्यवस्था स्थापना भयो साल यहाँ सुन्नुहोस् हामीलाई नेपाली कङ्ग्रेसलाई समस्या के हो भने यहाँ सुन्नुहोस् कम्युनिस्टहरू नेपाली क नेपालका कम्युनिस्टहरू उग्र कुरा गर्ने विकास विरोधीको रूपमा चाहिँ के छ भने चिनिएका थिए नेपालका कम्युनिस्ट नेपालका कम्युनिस्टहरू यहाँ सुन्नुहोस् हामी विकास विरोधी होइन उनीहरूले विकासका कुरा गर्दैनथे जे कुरामा पनि राष्ट्रवाद जोडेर चाहिँ के छ भने राष्ट्रियता जोडेर चाहिँ चाहिँ के छ भने आज आज देशमा बिजुली उत्पादन गरेर आज देशलाई कहाँ पुर्याउन सकिन्थ्यो हामीले चाहिँ बाहुन्न सालमा ल्याउन लागेको अरुण थर्ड चाहिँ एमआलएले रोक्या होइन चिठी लेखेर रोक्या होइन अहिले त्यही ल्याउनु पऱ्यो नि त कति वर्षपछि ल्याए तिस वर्षपछि चाहिँ के छ भने करिब तिस वर्षपछि चाहिँ फेरि अरूण थर्ड ल्याउनु पर्ने अवस्था आयो कि आएन होइन त्यसैले के हो भने तपाईँहरूले एउटा कुरा यहाँ सुन्नुहोस् पत्रकार साथीहरूले के बोल्नुहोस् भने यो देशका कम्युनिस्ट भने विकास विरोधी हुन् यो देशका कुरा गर्ने होइन यहाँ सुन्नुहोस् कुरा के हो भने हामीले हिजो दुई हजार छयालिस सालको आन्दोलनमा नेपालमा भएका सम्पूर्ण कम्युनिस्टहरूलाई चाहिँ चाहिँ मेन स्ट्रिममा राजनीतिको मेन स्ट्रिममा ल्याएर चाहिँ के छ भने हिजो छयालिस सालको आन्दोलन चाहिँ हामीले सफल गऱ्यौँ उहाँहरूलाई यहाँ सुन्नु भएको छ भोग्ने यहाँ सुन्नु कुरा के हो भने यो पनि बुझ्नुहोस् तपाईँहरू कुरा के छ भने हिजो बिपी कोइरालाले चाहिँ कम्युनिस्टसँग सहकार्य गर्न हुन त उहाँले चाहिँ के छ भने पुष्पलाललाई उहाँले के भन्नुभएको भएको रहेछ भनेपछि तपाईँ आर्थिक नीति लेख्नुहोस् म राजनीतिक चाहिँ प्रस्ताव म तयार गर्छु तपाईँ आर्थिक प्रस्ताव तयार गर्नुहोस् र चाहिँ मिलेर जाउँ भनेर उहाँले भन्नुभएको रहेछ तर पनि के हो भने चाहिँ के छ भने बिपी कोइराला चाहिँ कम्युनिस्टसँग मिलेर जाने पक्षमा हुनुहुन्थेन तर गणेशमानजीको नेतृत्वमा दुई हजार छयालिस सालको आन्दोलनमा चाहिँ के छ भने भए भएका सम्पूर्ण कम्युनिस्टहरूलाई माले एमाले झाले सबै के के बादी थिए सबैलाई सबैलाई चाहिँ मेन स्ट्रिममा ल्याएर चाहिँ दुई सालको आन्दोलन गऱ्यौँ र अडचालिसमा चाहिँ नेपाल बौद्ध छिसमा चाहिँ के छ भने बहुदलीय व्यवस्था स्थापना भयो तपाईँ त्यसो भन्नुहुन्छ तर अडचालिसालिस पछाडि कुरा गर्दैछु के छ भने अहिले चाहिँ शेरबहादुर देउबाको काममा धेरै ठुलो जिम्मेवारी छ हिजो गणेशमानजीले कम्युनिस्टहरूलाई राजनीतिको मूल स्ट्रिममा दुई हजार छयालिस सालको आन्दोलनमा ल्याउनु भयो त्यसै गरेर बैसठी त्रिसठीको आन्दोलनमा चाहिँ जङ्गलमा भएको माओवादीलाई राजनीतिको मेन स्ट्रिममा गिर्जा गिर्जाप्रसाद कोइरालाले ल्याउनु भयो र यसलाई चाहिँ निष्कर्ष दिनुपर्ने चाहिँ जिम्मेवारी चाहिँ के छ भने शेरबहा देउपाको काँधमा छ होइन त्यसैले चाहिँ के हो भने अहिले चाहिँ हिजो हिजो यहाँ कतिपय बुद्धिजीवी भन्नेहरूले चाहिँ पुरन्जन आचार्य जस्ता बुद्धिजीवविवीहरूले चाहिँ के भन्नुहुन्छ भनेपछि चाहिँ गिर्जाबाबु चाहिँ उदार चाहिँ हुनुभयो चाहिँ के छ भने शेरबहादेपा चाहिँ उदार हुनु भएन भनेर भन्नुहुन्छ यहाँ यहाँ मेरो कुरा कठिन शब्द अझ धेरै कुरा धेरै भन्नुहोस् उहाँले त अहिलेको पार्टी सभापति त नालाएको होइन यसपटक पार्टी त्यही कुरा आउँदैछु त्यही यहाँ सुन्नु चल्दैन उहाँले चाहिँ उहाँ चाहिँ त्यो त्यो हैसियत उहाँमा त्यो राख्नु पनि हुन्न उहाँले होइन चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने गिरिजा प्रसाद कोइराला चाहिँ उधार हुनुहुन्थ्यो हो त्यही भएर किसनजीलाई चाहिँ छ महिना पनि चाहिँ सरकार चलाउनु सिनु भयो होइन शेरबहादुर त्यो भाइ हिजो गिर्जाबाबुले चाहिँ माओवादीलाई जङ्गलबाट ल्याएर चाहिँ के छ भने आन्दोलन गर्दा चाहिँ उहाँ उधार हुनुहुन्थ्यो अहिले शेरबहादुर देउपाले भएका सारा कम्युनिस्टलाई चाहिँ राजनीतिको मेन स्टिमल लिँदाखेरि चाहिँ के छ भने उहाँ चाहिँ के छ भने उधार हुनुहुन्न भन्ने उहाँको बायस्ट एकतर्फी बुद्धिजीवी भन्नेहरूले चाहिँ खुला विचार राखेर खुला दृष्टिकोण चाहिँ राख्नुपर्छ भनेपछि बुद्धिजीवीहरू भनेका बाट भएर होइन बिकाउ चाहिँ बुद्धिजीवीहरू समाजलाई भ्रमित गर्दैछन् त्यसैले चाहिँ मैले अघि भने नि त जसरी चाहिँ नेपाली कङ्ग्रेसले राजनीतिक रूपमा कम्युनिस्टहरूलाई चाहिँ के छ भने एउटा चाहिँ सबैलाई लिएर चाहिँ यो देश विकास गर्ने अहिले कम्युनिस्टले विकासको कुरा गरिरहेछन् नि त होइन हिजो के गर्थे कङ्ग्रेसको सङ्गत होइन कङ्ग्रेसको सङ्गतले गर्दा अहिले चाहिँ के छ भने कम्युनिस्टहरू लोकतन्त्रका कुरा गर्दैछन् कम्युनिस्ट के चाहिँ कम्युनिस्टहरू हिजो चाहिँ यो चाहिँ कुरा गर्दै अहिले उ चाहिँ समाजवादको कुरा गर्दै होइन चाहिँ लोकतान्त्रिक समाजवादको कुरा गर्दै छन् लोकतन्त्रको कुरा गर्दै छन् चाहिँ के छ भनेपछि यो अर्थनीतिको तपाईले कुरा गर्दै हुनुहुन्छ हामीले हिजो चाहिँ 48 मा चुनाव जितेपछि जुन उदारीकरणको चाहिँ संसार चाहिँ ग्लोबलाइजेसनको युगमा प्रवेश गरेको बेला उदार अर्थनीति हामीले त्यसलाई अवलम्बन गऱ्यौँ र चाहिँ अहिले पनि टु थर्डको सरकारले के नयाँ गर्यो ल भन्नु न मलाई त्योभन्दा के फरक चाहिँ बजेट ल्याएर त्यो दृष्टिकोण होइन उदारीकरणकै पक्षमा उदारीकरण चाहिँ के छ भने देशमा उत्पादन गरेर चाहिँ के छ भने देशको चाहिँ कुरा के हो भने सुशासन कायम गरेर देशको चाहिँ के छ भने आर्थिक वृद्धि गरेर चाहिँ सामाजिक न्याय गर्ने कुरा हो हाम्रो होइन हाम्रो कुरा त्यही नै हो बाटोमा त यो देश यति अचम्म हो कि जो तपाईँहरूसँग सत्तामा दुईवटा तिनवटा वामपन्थीहरू छन् जो तपाईँलाई के भन्छन् दलाल पुजीपातको पक्षपाती भन्छन् उनीहरू सत्तामा सँगै छन् के भन्छन् अडचालिस सालको पछाडि निजीकरणको नाममा सबै मुलुकको पञ्चायतको कालमा बनेका उद्योग धन्दा बेचेर खाने राष्ट्रघाती पार्टी भन्छन् कङ्ग्रेसलाई फेरि मिलेर होइन यहाँ सुन्नुहोस् अब हाम्रो हाम्रो के भन्नुहुन्छ त्यो आफ्नो ठाउँ छ हाम्रो कुरा के हो भनेपछि चाहिँ उद्योग धन्दा भन्ने कुरा चाहिँ राज्यले चाहिँ गर्ने कुरा होइन होइन चाहिँ के छ भने यसलाई चाहिँ प्राइभेटाइज गर्नुपर्छ र हिजो एउटा छाला जुत्ता कारखाना थियो आज कति चाहिँ जुत्तामा चाहिँ देश चाहिँ के छ भने खुला अर्थनीतिले गर्दाखेरि उदारीकरणले गर्दाखेरि आज चाहिँ जुत्तामा चाहिँ निर्भर छ नि आत्मनिर्भर छ नेपाल होइन आज चाहिँ के हो भनेपछि त्यही खुला अर्थनीतिले गर्दाखेरि आज यत्रो तपाईँहरूको चाहिँ के छ भने मिडिया हाउसहरू एयरलाइन्सहरू यत्रो खुल्या छ यत्रो ब्याङ्कहरू खुल्याएको छ यत्रो सारा विकास भएको कुरालाई चाहिँ के छ भने उहाँहरूले देख्नुहुन्न होइन गाली गर्नको लागि भन्नको लागि भन्ने कुरा एउटा कुरा हो हो मैले अघि पनि के भने कङ्ग्रेसभित्र पनि अब कस्तो बाटो लिएर जाने कङ्ग्रेसको नीति अर्थनीति के हो भन्ने विषयमा कङ्ग्रेसभित्र पनि गम्भीर छलफल हुन जरुरी छ कम्युनिस्टहरूले कम्युनिस्टहरूले यहाँ सुन्नु न कम्युनिस्टको टू थर्डको सरकारले कुन अर्थनीति ल्याए त कुन स कुन अर्थनीति समाजवाद कति उद्योग धन्दा खोल्यो तिन यहाँ सुन्नु न समाजवाद उन्मुख अर्थनीति समाज कति हामीले त उद्योग धन्दा बेच्यौँ रे होइन र उहाँहरूले कति उद्योग धन्दा खोल्नुभयो त उहाँहरूले कति उद्योग धन्दा खोल्नु त्यही नगर त तपाईँले होइन हामी त हामी त हामी त उहाँहरूले हामीले त हिजोदेखि नै यो अहिलेदेखि अहिले होइन अडचालिसदेखि नै त्यो बाटोमा हिँडिरहेको छु नि त अब कसरी जाने हामीले चाहिँ के छ भने हामी पनि समाजवादको बाटोमै जाने हो यही यही बाटोले जाने भन्ने यही अनुरूप हामी हिँडिरहेछौँ उहाँहरू त फरक चाहिँ अर्थनीति लिएर त आउनु भएको छैन नि त होइन उहाँले के फरक ल्याएर हामीले चाहिँ यो बाटोमा हिँड्न खोजेका थियौँ नेपाली कङ्ग्रेसले हामीलाई हिँड्न दिएन भन्नु पर्यो नि त अहिले त नेपाली कङ्ग्रेसका पार्टी सभापति पुष्पकमल दाल माओवादी केन्द्रका पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अर्को एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एकैछिन यो झन्डा र पार्टीलाई थाँती राख्यो भने व्यक्ति त उस्तै छन् कुनै फरक चाहिँ व्यक्ति व्यक्ति त यहाँ सुन्नुहोस् प्रवृत्ति प्रवृत्ति प्रकृति व्यवहार के फरक सुन्नु न सुनिलजी कुरा के छ भने हामी विद्वानहरूले पनि के भनेका छन् भने मान्छे चाहिँ मान्छेको देशको अर्थनीति दस वर्षमा आमूल परिवर्तन गर्न सकिन्छ मान्छेको जीवन पनि जीवनमा पनि आर्थिक अवस्था दस वर्षमा आमूल परिवर्तन गर्न सकिन्छ हिजो बिस वर्ष अगाडिमा मोटरसाइकल पनि नभएका मान्छे अहिले तिन करोडको गाडी चलिरहेछन् होइन हिजो म कलेज पढ्दाखेरिका धनीहरू अहिले सब सडकमा छन् त्यसैले कुरा के हो भने आर्थिक विकास र सामाजिक परिवर्तन भने कुरा फरक कुरा हो सामा समाजमा परिवर्तन ल्याउनको लागि इट टेक्स टाइम होइन किनभने यही समाज हो यो चाहिँ के छ चा भने अमेरिकाबाट मान्छे ल्याउने कुरा भएन जापानबाट मान्छे ल्याउने कुरा भएन उत्पादन यही समाजबाट हुने हो सबै जुनसुकै पार्टी तपाईँहरू मिडियाका साथीहरू भन्नुहोस् या चाहिँ पार्टीका नेताहरू भन्नुहोस् या चाहिँ व्यापारीहरू भन्नुहोस् यही समाजबाट उत्पादन भएको छ होइन यो समाज हाम्रो कस्तो छ भने आफूले चाहिँ जे पनि गर्न हुने आफूले जे गर्दाखेरि पनि त्यो फ्री होइन तपाईँले जे बोले पनि हुने जे गरे पनि हुने तर चाहिँ अरूले चाहिँ राम्रो गरिदिनु पर्ने हाम्रो चाहिँ समस्या त्यो हो जस्तो मलाई लाग्छ त्यसैले के हो भने हाम्रो सबैको समस्या नेपालीको समस्या नेपालीको कुरा के हो भने अरूलाई परिवर्तन गर्ने होइन कि जीवन भनेको के हो भने आफू परिवर्तन आफू परिवर्तन हुने हो होइन तपाईँले क्रम दैनिक चाहिँ आफूलाई कति परिवर्तन गर्न सक्नुहुन्छ होइन त्यसपछि तपाईँ आफू परिवर्तन भयो भने न तपाईँले समाज परिवर्तन गर्ने हो पार्टी परिवर्तन गर्ने हो देश परिवर्तन गर्ने हो राजनीति होइन विश्लेषक डाक्टर सुरेन्द्र केसीको भनाइ लिन्छु कि अहिले यो पछिल्लो समयमा न कम्युनिस्ट न काङ्ग्रेस मात्र नेता छन् आफूलाई दल र दलको आफन्तको लागि भन्दा बाहेकलाई नेता छैनन् कुनै केही फरक छैन पार्टीको नाम झन्डा चुनाव चिन्ह मात्रै फरक हो व्यवहार र प्रवृत्तिमा कुनै फरक छैन त्यस कारण मिलिमिली खाइरहेछन् होइन कुरामा त के छ मिलिमिली खाइरहेछन् होइन एउटा कुरा के हो भने भनेता भने यहाँ सुन्नु न नेता भनेको समाजको नेतृत्व गर्ने व्यक्ति हो र अरूभन्दा चाहिँ फरक हुनुपर्छ नेता भन्ने कुरामा म चाहिँ सहमत छु खाने कुरामा खाने कुरामा को बाँकी छ यो कुन कुन, कुन, कुन चाहिन। चाहिन के अरे कुन तबकाको मान्छे यहाँ सुन्नु कुन तबकाको मान्छे बाँकी छ भन्नु कति मान्छे छन् जसले चाहिँ के छ भने आफूले अवसर पाउँदाखेरि पनि चाहिँ देशका लागि जनताका लागि समाजका लागि भनेर छोडेका मान्छे कति छन् छैन होइन आज झगडा के को छ खानाको लागि खानाको लागि छ होइन त्यसैले चाहिँ के हो भने पार्टीका नेताहरूले खाए सबै नेताले खाए सबै पार्टी उस्तै भन्ने कुरा होइन होइन तपाईँ इतिहासलाई पनि फर्काएर कोरालाले यहाँ सुन्नुहोस् बिपी कोरालाले बनाएको पार्टी हो होइन उहाँले चाहिँ चाहिँ के छ भनेपछि आफ्नो चाहिँ पिए चाहिँ नयाँ जुत्ता लगायो लगायो भनेर चाहिँ उहाँले चाहिँ के छ भने पिएबाट निकालेको पार्टी हो गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो उहाँलाई उहाँले टिकट दिनु भएन पन्ध्र सालमा होइन गणेशमानजीले बनाएको पार्टी हो जसले चाहिँ के छ भने प्रधानमन्त्री जस्तो पद चाहिँ के छ भने उहाँले आफ्नो चाहिँ के छ भने पाएको पद आफ्नो किस्तीमा राखेर साथीलाई दिएको पार्टी हो किसिनजीले बनाएको पार्टी हो जसले जीवनभरि चाहिँ के छ भने एउटा कृष्ण प्रसाद भट्टराईको मूल्य मान्यता अनुसार अहिलेको नेपाली कङ्ग्रेस छ होइन पत्याउँदैन यहाँ सुन्नु न त्यो अहिले त पार्टीमा पैसा आउने डनहरू छ यो देशमा तपाईँले तपाईँहरू पत्रकार साथीहरूले समीक्षा गर्नुहोला के होइन यो देशमा चाहिँ कङ्ग्रेसको कार्यकालमा के के कुरा भयो

हुन त तपाईँले मलाई खोजेर बोलाउनु बो। भयो धेरैचोटि तर तपाईँहरू पत्रकारहरूले चाहिँ के छ भने निष्ठाको राजनीति गर्ने मूल्य मान्यताको राजनीति गर्ने आदर्शको राजनीति गर्ने मान्छेलाई तपाईँहरू खोज्नुहुन्न होइन तिनीहरूको पक्षमा तपाईँहरू लाग्नुहुन्न तपाईँहरू के हेर्नुहुन्छ भनेपछि जो चर्चित छ जसले चाहिँ चाहिँ एकदम पपुलर कुरा गर्छ पपुलर कुरा पपुलर गरेर देखा भएको नि कसले रोक्या छ होइन अरूको कुरा म गर्दैन हाम्रो पार्टीमा चाहिँ के छ भने चाहिँ हाम्रो पार्टी तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो पार्टीको संरचना हाम्रो पार्टीको संरचना चारवटा जेनेरेसनले नेतृत्व गरिरहेको छ कि केन्द्रीय समिति एउटा सत्तरी माथिको जेनेरेसन एउटा साठी माथिको जेनेरेसन एउटा पचास माथिको जेनेरेसन एउटा चालिस माथिको जेनरेसन यहाँ सुन्न चौनी र इयाल पुस्नीहरूको पार्टी रहे कङ्ग्रेस छोड्नुहोस् यो हेर्नुहोस् सामाजिक सञ्जालमा आज यहाँ सुन्न न त्यो छोड्नुहोस् आज चाहिँ के छ भने सामाजिक सञ्जालमा कसले के भन्यो भन्ने कुरा होइन कि कुरा के छ भनेपछि हेर्नुहोस् 阿着。啊 टु थर्डको सरकार चल्न नसकेर चाहिँ के छ भने नेपाली कङ्ग्रेसलाई यो अब हाम पचास चाहिं हामी चाहिं अब पचास वर्ष चाहिँ हामी चाहिँ के छ भने युवा नेता योगेश भट्टराई जस्ता मान्छेले अब प पचास वर्ष चाहिँ हामी चाहिँ चलाउँछौँ भने भन्ने मान्छेहरूले शेरबहादुर देउपा नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउपालाई खोज्नु पऱ्यो त भनिदिउँ होइन खोज्नु पऱ्यो कमल दाहालले पुष्पकमल दाहालले अब नेपाली कङ्ग्रेसलाई पचास वर्षपछि खोज्नुपर्छ भने योगेश भट्टराईलाई होइन पुष्पकमल दाहालले पुष्पकमल दाहालले पनि प्रचण्ड युवा नेता योगेशजी अब मेरो साथी पनि हो अहिले प्रचण्ड सहयात्रामा हुनुहुन्छ कस्तो त्यसैले के हो भने अघि नै सुरुमा मैले के भने यो देशको मूल प्रभाव राजनीतिको मूल प्रवाह भनेको नेपाली कङ्ग्रेस होइन यो देशका मैले अघि पनि भने नि त कम्युनिस्टहरूलाई चाहिँ हामीले लोकतान्त्रिक बनाउँदैछौँ राजनीतिको मूल प्रभावमा ल्याउँदैछौँ विकासवादी बनाउँदैछौँ खाने त हेर्नुहोस् तपाईँ चाहिँ सर्वेक्षण गर्नुहोस् होइन यो देशमा कम्युनिस्ट नेताहरू धनी छन् कि चाहिँ क कङ्ग्रेसका नेताहरू ओडादेखिसम्म होइन चाहन्छु को धनी छन् कसले बढी भ्रष्टाचार गर्छन् भन्ने विषयमा तपाईँहरू चाहिँ उ गर्नुहोस् सर्वे गर्नुहोस् भनेपछि कसै कुरा गर्नु तपाईँ धनी र भ्रष्ट भइसके काम कुरो केही छैन महल मात्रै देखिन्छ कम्युनिस्ट नेताहरू त्यस्ता भइसके अब भन्नुहोस् कि अब कुरा उठिहालो अब मङ्सिरमा निर्वाचन छ वाम गठबन्धनको कुरा उठिरहेछ वामपन्थीहरू मिल्न खोज्दैछन् है चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ घुमिरहेछन् तपाईँलाई याद छ होला नि वामपन्थीहरू साना साना आज हिजो मात्रै नारायणमान मान बिरुश भेटेर पनि शुभेच्छा प्रकट गर्नुभयो साना साना दलहरू सबै एक हुनुपर्छ वामपन्थीहरू अरू होइन भनिरहनु भएको छ भनेपछि अब मङ्सिरको निर्वाचनमा यस्तो भयो कि कम्युनिस्टहरूलाई चाहिँ जित्तको लागि काङ्ग्रेसको मत पनि चाहिने भयो कि यहाँ अचम्मको चाहिँ कङ्ग्रेसलाई जित्नलाई कङ्ग्रेसलाई कम्युनिस्टलाई पनि चाहियो कङ्ग्रेसलाई पनि चाहियो अब काङ्ग्रेस र कम्युनिस्ट खाने फेर खाने फेरि कुरा आयो फेरि खाने जे कुरा पनि खाने भने तपाईँ यसरी चाहिँ राजनीतिक नेतृत्वलाई राजनीतिक पार्टीलाई खुल्याउने कुरा नगर्नुहोस् खाने खाने भनेर तपाईँलाई थाहा छ कसरी चाहिँ पार्टी चलिरहेछ कसरी नेताहरू चाहिँ सङ्घर्ष गरिरहेछन् होइन खानाका लागि राजनीति गरे होइन हामीले मैले गरे होइन लागि यहाँ अवसर अवसरको लागि राजनीति गरे होइन हिजो म नेविसङ्घमा लाग्दाखेरि पञ्चायत कालमा चाहिँ तिमी ठगुरी बाउ सब राजा मान्छे हो विद्यार्थी मण्डलमा लाग्नुपर्छ नेबी सङ्घमा किन लाग्यो आफै आफै मण्डलीहरू आएर मण्डलीहरू आएर आफै जमिन्दार जमिन्दार जमिन सानसानो अनि होइन धेरै ठुलो त होइन सानो चाहिँ हो त्यसैले माइ खानु अहिलेसम्म आफ्नो जीवन लो प्रोफाइलमा राखेर बसेको छु माई खानु परेको छैन अब जमिन छ अब अब यहाँ सुन जमिन भएर मात्र भएन त्यो टाइम दिन पनि सकिँदैन त्यसैले तपाईँले तपाईँहरू पत्रकारहरू पत्रकार साथीहरूले यसरी पार्टीलाई खुल्याउने पार्टीको नेतृत्वलाई खुल्याउने काम नगर्नुहोस् यो देश बनाउने पार्टीले हो यो देश बनाउने नेताले हो तपाईँहरूले सजग बनाउने सजग गर्ने सारा खाए लुटे लुटे मैले राजनीति गरेको करिब चालिस वर्ष हुन लाग्यो मैले के ल्याएको छु यो देशमा यो देशसँग मैले के ल्याएको छु जनतासँग के ल्याएको छु सुन चप्पल ला लाउने नेता मात्रै महलमा छैनन् हिजो चप्पल लाउने व्यापारीहरू अहिले चाहिँ महलमा छन् तिन करोड गाडी गरे कसैले गरे होला तर सबैलाई एउटै घाममा राखेर तपाईँहरूले चाहिँ पार्टीहरू खतम नेताहरू खतम के स्वतन्त्रले चाहिँ देशलाई निकास दिन सक्छ स्वतन्त्र उम्मेद्वार एउटाको काहन्डू नेचर अर्कै हो हिजो नानीमाया दाहालले जितेको ठाउँ हो यहाँ सुन्नुहोस् छ केही छैन जिते स्वतन्त्रले जित्नै नपाउने भन्ने छ र छैन छैन नि के छ भने ठिक छ त हामी स्वतन्त्रलाई पनि काम गरेको हेर्नुहोस् न होइन काम गरेको हेर्नुहोस् पाँच वर्षपछि फेरि निर्वाचन आउँछ होइन त्यसमा परि परि परिणाम पर हेरौँला होइन के छ भने युवाहरू गर्न युवाहरू आउनुपर्छ राजनीतिमा होइन पढे लेखेको युवा सक्षम मान्छे राजनीति सक्षम मान्छेले गर्ने हो कसले नआउनु भने कसले नआउनु भनेको छ र हामीले रोक्या त छैनौँ आउनु पऱ्यो त्यो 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 धैर्यता त्यो निरन्तरता हुनु पऱ्यो होइन अहिलेका युवालाई चाहियो मात्र भनिरहेछन् हामीलाई चाहियो कसले दिने र चाहियो लिने आफूले आफूले गर्ने हो नि त अब त लिने होइन सङ्घर्ष गर्नु पऱ्यो नि त हो होइन त्यसैले चाहिँ आउनु पऱ्यो

हामीलाई चाहिँ नेपाली कङ्ग्रेस यत्रो लामो इतिहास भएको पार्टीलाई त व्यवस्थित गरेर अनुशासित गरेर लिएर जान यति कठिन भइरहेछ भनेपछि उहाँहरूले गरेको हामी हेर्न चाहन्छौँ होइन उहाँहरूले गरेको हेर्न चाहन्छौँ उहाँहरू सफल भएको हेर्न हामीले मात्र राजनीति गर्नुपर्छ भन्ने त छैन राजनीतिको जसले जसले सक्छ उसले गर्ने हो पक्कै पनि जसले जनताको काम गर्छ देशको काम गर्छ उसैले राजनीति गर्ने मुलुक बनाउनु पर्यो मुलुक बनाउने जसले सक्छ उसैले गर्ने हो होइन हामी मुलुक बनाउनलाई देशलाई चाहिँ समाजलाई परिवर्तन गर्नलाई देशलाई बनाउनलाई जनतालाई बनाउनलाई चाहिँ हामीले राजनीति गरे हो हामीले आफ्नो लागि गरे त होइन होइन मुलुकको लागि गरेको भनेपछि म अन्तिम अन्तिममा छु अब मौसिरको निर्वाचनमा कम्युनिस्ट काङ्ग्रेस मिलेर प्रतिस्पर्धा गर्ने कि एक्ल एक्लै गर्ने होइन अब अहिलेसम्म गठबन्धनको सरकार छ अहिलेसम्म चाहिँ गठबन्धनको सरकार चाहिँ के छ भने मिलेर जाने कुरा हिजो पनि हामी स्थानीय निर्वाचनमा मिलेर गयौँ सरकार पनि मिलेर बनायौँ र चाहिँ के छ भने अब आ, हामी मिलेर होइन कङ्ग्रेस यहाँ सुन्नुहोस् कङ्ग्रेस चाहिँ हाम्रो सभापतिले र चाहिँ के भनिराख्नु भएको छ भने मिलेर जाउँ गठबन्धनको सरकार छ भनेर भनिराख्नु भएको छ र हामी मिलेर जान तयार छौँ अब कम्युनिस्टहरू सबै एकजुट भयो भने पनि हिजो पनि लडेकै हो भोलि पनि हामी लड्न तयार छौँ अनि शेखरहरूलाई पनि भनिदिनुहोस् है नमिलिकन जितिँदैन भनेर स्थानीय तहको निर्वाचनको दृष्टान्त गर्नु त्यो त उहाँले आफै बुझ्नुभयो होला नि त आज तिस वर्ष तिस वर्षपछि होइन फोर्टी नाइन पछि फोर्टी नाइनको स्थानीय निर्वाचनपछि चाहिँ के छ भने नेपाली कङ्ग्रेसले यो यति ठुलो परिणाममा चाहिँ के छ भने जित हासिल गर्यो स्थानीय तहमा जित हासिल गरेको छ स्थानीय तहमा त्यसैले के हो भने बोल्नका लागि पपुलर कुरा गरेर मात्र भएन जिम्मेवार भएर कुरा गर्नु पर्यो पर्यो जिम्मेवारी लिनु गोरकबाट चुनाव लड्ने थोरै बहुत वामपन्थीको भोट हालेपछि जितिन्छ एक्लै लडिँदैन धेरै ठुला कुरा गरेर पनि काम छैन चुनाव भने जित्ने हो भनिदिनु पर्यो क्या तपाईँहरू भन्नु न त्यो चाहिँ के छ भने उहाँले बुझ्नै भाव होला नि त हो त्यस कारण अब मुलुकको अर्थतन्त्र पनि जोगाउनु पर्यो है मुलुक अब श्रीलङ्का बन्दैछ होइन अब त्यो अहिले चाहिँ के छ भने नेपालमा कुरा उठाउनुहोस् क्या नेपाल श्रीलङ्का बन्ने अवस्थामा छैन होइन चाहिँ के निश्चित रूपमा चाहिँ के छ भने व्यापार घाटा छ व्यापार घाटालाई कसरी चाहिँ हामीले म्यानेज गर्ने भन्ने कुरा चाहिँ के हो भने हामीले देशमा उत्पादन गर्नु पर्यो होइन तपाईँको पार्टी सभापति प्रधानमन्त्री तपाईँ ठुलो पार्टी यो मुलुकको अहिले स्थानीय तहमाबाट बनेको त्यस कारण तपाईँहरूले कुरा उठाउनु पऱ्यो केन्द्रीय कमिटीको बैठकमा दलीय पदको लागि मात्र होइन देशको लागि पनि कुरा उठाउनु उठाइरहेको छु अर्थतन्त्र भयो मुलुक भयो भने राजनीति गर्ने हो होइन उहाँ स्वयं पनि उहाँ स्वयं पनि के छ भने चिन्तित हुनुहुन्छ पार्टी उहाँले चाहिँ के छ भने देशका लागि जनताको लागि नै राजनीति गरे हो होइन नत्र भने चाहिँ उहाँ त्यत्रो वर्ष जेल बस्नुपर्ने थिएन होला दुःख गर्नुपर्ने थिएन होला होइन त्यसैले चाहिँ के छ भने नेताले चाहिँ सब बदमासी गरेका छन् अरू सबैले मिडियाले एकदम राम्रो गरेका छ त्यसपछि व्यापारीले एकदम राम्रो गरेका छन् कर्मचारीले एकदम राम्रो गरेका छन् बदमासी जति सबै नेताले मात्र गरेका छन् भन्ने मनस्थिति चाहिँ राख्नु भएन हामी सबैबाट कमी कमजोरीहरू छन् कमी कमजोरीलाई जीवन भनेको के हो कमी कमजोरी हटाउँदै राम्रो गर्ने कोसिस कमी कमजोरी जाने जाने कमी कमजोरी गर्नेहरूलाई पनि मिडियामा यी नै अनुहार हो भनेर देखाउनु पर्छ होइन त्यो त चाहिँ अहिलेको जमानामा हेर्नुहोस् लुगाएर केही कुरा लुग्ने परिस्थिति छैन होइन सबैले सबैलाई हेरेको छ देखेको छ बुझेको छ तर तर कुरा के हो भने नेपालीहरूले के बुझ्नु पर्यो भने हामी सुध्रिएर जानु पर्यो देश विकास त्यतिकै हुँदैन विकास अर्काले गरिदिनु पर्यो सबै लाग्नु पर्यो सबैले त्याग गर्नु गगन थापाले भने अनुदानले अनुदानले देश देश चल्दैन अनुदान चल्छ आत्मनिर्भर यहाँ सुन अनुदान पनि चाहिन्छ हामीले आफू पनि आत्मनिर्भर हुने बाटोमा पनि लाग्नु पर्यो हाम्रो चाहिँ सोच पनि राम्रो हुनु पर्यो कार्यशैली पनि हाम्रो राम्रो हुनु पऱ्यो जीवनशैली पनि राम्रो हुनु पऱ्यो सबै कुरामा चाहिँ के छ भने नेता भनेको उदाहरणीय भएर देखाउन सक्नु पऱ्यो कि त्यसैले चाहिँ के छ भने तपाईँहरूले पनि अपेक्षा राखेर आजको कार्यक्रममा निष्कर्ष दिएर टुङ्गै देश भनेको उदाहरण देश बनाउनलाई पात्र नेता उदाहरण नै हुनु नेता सब... मात्र होइन सबै सबै समाजका सबै नेता चाहिँ बढी जिम्मेवार हुन्छ मुलुकको मूल नेतृत्व गर्ने नेता चाहिँ बढी जिम्मेवारी हुनुपर्छ हस्त आफ्नो अत्यन्तै व्यस्त समय यो महत्त्वपूर्ण समय दिनुभएकोमा निकै लामो समय पछाडि म विशेष गरी आभार व्यक्त गर्न चाहन्छु धन्यवाद तपाईँले चाहिँ मलाई चाहिँ बोलाएको बोलाइ पछ्याएको पछ्याइ गरे हुनाले म खास धेरै मिडियामा आउने मान्छे होइन तर अब तपाईँले अनुरोध गर्नुभयो यो अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद आज हामीले विशेष गरी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक अनि नेपाली कङ्ग्रेसका पार्टी सभापतिले सञ्चालन गरेको मुलुकको एक वर्ष र त्योसँगै निर्वाचन र समसामयिक अर्थतन्त्रको विषयमा छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री नेपाल विद्यार्थी विद्यालयसँगका पूर्व अध्यक्ष किशोर सिंह राठौर आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार